शिवानंद। अब हामीले धनगढी पटेलामा गायत्री महायज्ञ आयोजना गर्न गइरहेका छौँ अनि यो आयोजना यज्ञ गर्ने क्रममा चाहिँ सबैले जिज्ञासा राख्नु भएको छ कि यो गायत्री महायज्ञले के हुन्छ र यसले के फाइदा दिन्छ भनेर। गायत्री महायज्ञ भनेको तपाईँको तामसलाई नष्ट गर्दै सत्तमा, सत्तभन्दा पनि माथि लैजाने, ब्रह्म तत्त्वमा लैजाने, सिधा यसले मानिसलाई ब्रह्मज्ञानी बनाउँछ। त्यसैले यो ब्राह्मणहरूले यसलाई वेदमाता, वेदको ज्ञानी, अनि फेरि वेदले यसको हरेक ऋचामा वेदले यसको व्याख्या गरेको छ। गायत्रीको अब यजुर्वेदमा त यसको व्याख्या स्पष्ट छ, यजुर्वेदमा छ, सामवेदमा छ, ऋग्वेदमा छ, होइन। यो गायत्री महायज्ञ चाहिँ हामीले किन गर्न खोजेको भने त यसले हाम्रो संस्कारहरूलाई शुद्धि गर्दछ। जन्मते जायते शूद्र कर्मणे द्विजे उच्यते भन्ने एउटा हाम्रो भाव छ। गायत्री साधनाको मेन उद्देश्य नै हामीले कर्म, राम्रो कर्म दिएर समाजलाई उच्च बनाउने हो। कर्मले नै उच्च बनाउने भएर गायत्री चाहिँ यो सत्कर्मलाई गायत्रीले एकदम प्रेरित गर्दछ। अब तपाईँहरूलाई उदाहरण दिनुपर्दा हाम्रो वेद व्यासजी मुनि हुनुहुन्छ, उहाँ मत्स्यकन्या जन्म हुनु भएको, उहाँ चाहिँ आफ्नो गायत्री तप साधनले गर्दाखेरि ब्राह्मणत्व प्राप्त गर्नुभयो र वेद व्यास भनेर चिनिनु भयो, होइन। त्यसै गरी क्षेत्रीय राजा हाम्रो हुनुहुन्छ, क्षेत्रीय राजामा हामीले विश्वामित्रजी, अरे विश्वामित्रजी हुनुहुन्छ, विश्वामित्रको कहानी त सबै तपाईँहरूलाई सबैले थाहा छँदैछ, होइन। रामचन्द्रको पालामा उहाँ हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ क्षेत्रीय भएर पनि ब्राह्मणत्व प्राप्त गर्नुहुन्छ, ब्राह्मणमा सप्तऋषिमा गनिन्छ भनेदेखि गायत्री माताको तपाईँको वर्णन गरिन सक्नु छ। यसको फाइदा यही भन्ने हुँदैन, यसैले के चाहिँ गर्न सक्दैन भनेर हामीले कल्पना नै गर्न सक्दैन। तपाईँको पितृ ऋणदेखि लिएर देव ऋणदेखि लिएर मनुष्यको सबै ऋणहरू गायत्री माताले, गायत्री माताको अनुष्ठान उपासनाले यसले चाहिँ पूर्ति गर्दछ, अनि यो ऋणहरू मनुष्यलाई मुक्त गर्दछ। अब यो गायत्री चाहिँ कसले जप्न, यहाँ हाम्रो समाजमा चाहिँ एउटा भ्रामक तथ्य छ कि गायत्री खालि ब्राह्मणको मात्रै हो, अरूले चाहिँ जप्न हुँदैन भन्ने हुन्छ, त्यो होइन। चारै वर्णले गायत्री जप्ने अधिकार छ। मेरो नाम अरुण प्रसाद पनेर, म चाहिँ यो धार्मिक संस्थानको अहिले सल्लाहकारमा छु। यसमा चाहिँ हाम्रो चाहिँ वेद आश्रम बन्छ, अनि वेद पाठशालाहरू, अनि गौशाला, अनि त्यसपछि वृद्धाश्रम र साधना स्थलहरू, साना साना कुटीहरू साधकहरूको लागि खाने बस्ने व्यवस्था सहितको साधना स्थलहरू बन्छ। अनि नजिकै यहाँ तलतिर हाम्रो शमशान पनि रहेको छ, त्यहाँ पनि अब साधना गर्ने मान्छेहरूलाई, उग्र साधनावाला काली साधना गर्ने मान्छेहरूको लागि त्यहाँ पनि साधना स्थलहरू, साधनाका कुटीहरू, मन्दिरहरू, हवन, यो जो अहिले हाम्रो चाहिँ टेम्पररी बनाएको छु त्यो चाहिँ पर्मानेन्ट रूपमा चाहिँ एकैचोटि करोडौँ हवन गर्न सकिने स्थलहरू बन्छ। नमस्ते, म शिशिर हमाल, म यस ऋषिकेश पीठ धर्म संरक्षण सम्बन्धन समितिको कोषाध्यक्ष। अहिले मोटामोटी हाम्रो 1 करोडको अनुमानित बजेट हो, यसमा चाहिँ यसको आय स्रोत चाहिँ हजुरको प्रत्येक 108 कुण्डमा बस्ने हजुरको यज्ञकर्ता भनौँ यजमानबाट 35,000 शुल्क लिएर हामीले त्यो आय स्रोत, मुख्य आय स्रोत चाहिँ त्यही हो। त्यसबाट अब यसमा आउने हवनका सामग्रीहरूदेखि लिएर अब स्ट्रक्चर निर्माणदेखि लिएर बस्ने खाने व्यवस्थादेखि लिएर सबै हामीले नै गर्छौँ। अब त्यसमा आउने यजमानहरूलाई गर्ने पूजा सामग्रीदेखि लिएर उहाँहरूले गर्ने हवन सामग्रीदेखि लिएर बस्ने खाने सबै व्यवस्था हामीले नै गर्ने गरेका छौँ। यसमा 108वटा ब्राह्मणहरू उहाँहरूलाई बस्ने खाने व्यवस्था, दक्षिणा लगायत सबैको व्यवस्था पनि हामीले नै गर्ने गरेका छौँ।